ग्रामी अवार्डमा निकसँग बोल्ड प्रियङ्का भन्ने बलिउड खबर रहेको छ। आइतबार अमेरिकामा आयोजना भएको 62 ग्रामी अवार्डमा नायिका प्रियङ्का चोपडा आफ्ना पति गायक निक जोनसको साथमा पुगिन्। यो अवार्ड समारोहमा जोनस दाजुभाइको साथमा नायिका प्रियङ्का चोपडाले पनि प्रस्तुति दिएकी थिइन्। अवार्ड समारोहको रेड कार्पेटमा नायिका चोपडा निकै नै हट देखिएकी थिइन्। कार्यक्रममा प्रियङ्काले हेलिकप्टर दुर्घटनामा परेर निधन भएका बास्केटबल खेलाडी कोबी ब्रायनलाई श्रद्धाञ्जली दिइन्। उनले आफ्नो नङमा कोबीको जर्सी नम्बर 24 लेखेकी थिइन्। समारोहमा युवा अमेरिकन पप सिङ्गर बिली एलिसले 5 अवार्ड जिते। बिली यो वर्ष अवार्ड जित्ने सबैभन्दा कान्छा प्रतिस्पर्धी थिए। उनी मात्र 18 वर्षका भएका छन्। यस्तै गायिका लेडी गायाले 2 जितिन्। यो सँगै उनले आफ्नो हालसम्मको करियरमा 11 ग्रामी अवार्ड जितेका छन्। ग्रामी अवार्डमा निकसँग बोल प्रियङ्का भन्ने शीर्षकमा रहेको बलिउड खबर यति बेला राखेँ कार्यक्रम फिल्मी हलचलमा। यति बेला हामी फिल्मी हलचलमा रहेका छौँ। तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ कासोली युट्युब च्यानलमा। कार्यक्रम फिल्मी हलचल प्राविधिक मित्र टिआर काफीसँगै आवाजमा म तपाईँकै मनको साथी विमल अधिकारी। हामीले फिल्मी हलचलमा बलिउड कलिउड अनि हलिउडमा भएका हप्ताभरिका गतिविधिहरू ल्याउने गर्दछौँ। सोही अनुरूप आजको श्रृङ्खलामा पनि यस्तै गतिविधिहरू रहेका छन्। लागौँ जानकारीतर्फ। पर्दा सेयर गर्दै अदिति र नितेश भन्ने खबर भएको छ मसँग यति बेला। चलचित्र क्रीमा काम गरेपछि नायक अदिति बुढाथोकीले नयाँ चलचित्र साइन गरेकी छैनन्। बरु अदिति इन्स्टाग्राममा आफ्ना हर तस्विर राखेर चर्चामा छिन्। भारतका केही प्रान्तका म्युजिक भिडियोमा भने उनले काम गरिरहेका छिन्। उनी अदिति अब एक नयाँ चलचित्रमा देखिने तयारीमा छिन्। चलचित्र क्रीका निर्देशक सुरेन्द्र पौडेलले निर्देशन गर्न लागेको अनटाइटल प्रोजेक्टमा अदितिले काम गर्न लागेको बुझिन्छ। यस्तै यो चलचित्रमा युवा पुस्तामा लोकप्रिय रहेका गायक नितेश जङ्कुवरले पनि काम गर्ने चर्चा छ। नितेश आफ्ना गीत सङ्गीतको माध्यमबाट युवा पुस्तामा चर्चित छन्। यो विषयमा निर्देशक पौडेल भन्छन्, नितेश र अदिति दुवैसँग कुरा अगाडि बढेको छ, तर दुवैजनासँग हामीले लिखित सम्झौता भने गरिसकेका छैनौँ। यो चलचित्रको छायाङ्कन सिक्किममा हुने बुझिएको छ। सुरेन्द्रकै निर्देशनमा तयार भएको चलचित्र क्रीमा काम गरेपछि अदिति नेपाली चलचित्रका दर्शकमा लोकप्रिय छन्। पर्दा सेयर गर्दै अदिति र नितेश भन्ने खबर राखेँ। यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ फिल्मी हलचल। पूजासँग पलको यस्तो कसम भन्ने शीर्षकमा लेखिएको समाचार रहेको छ मसँग यति बेला। चलचित्रको इनिसियल व्यापारमा गीत सङ्गीतको महत्त्वपूर्ण भूमिका हुन्छ। गीतले दर्शकको नजरमा राम्रो छाप छाडेको खण्डमा चलचित्रको व्यापार पनि फरक पर्छ। त्यसैले धेरै चलचित्रका निर्माता राम्रो गीत आफ्नो चलचित्रमा राख्नका लागि लालायित त हुन्छन् नै, तर सबैले सोचे जस्तै गीतले सफलता पाउँछ भन्ने छैन। निर्देशक सुदर्शन थापा चलचित्रमा गीत रोज्ने विषयमा बढी नै चर्चक हुन्छन्। अझ म्युजिकल लभ स्टोरी चलचित्रका लागि त गीतको रोजाइ अझै विशेष हुने गर्छ। फागुनको 23 रिलिज हुन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 म्युजिक लभ स्टोरी भएका कारण पनि सुदर्शनले गीत सङ्गीतमा आज विशेष ध्यान दिएका छन्। चलचित्रको सार्वजनिक भइसकेका 2 गीत तिम्रो घरको वरिपरि र दुःखको काँडाले सफलता पाइसकेका छन्। दुवै गीतलाई दर्शकले अत्याधिक रुचाएपछि उत्साहित बनेको निर्माण टिमले तेस्रो गीतको रूपमा कसम सार्वजनिक गर्दैछ। बिहिबार सार्वजनिक हुन लागेको यो गीत गायक सुगम पोखरेलको स्वर अर्जुन पोखरेलको सङ्गीतमा रहेको छ। यो गीतका केही तस्विर सामाजिक सञ्जालमा आएका छन्, जसमा चलचित्रका मुख्य नायक पल शाह र नायिका पूजा शर्माको केमिस्ट्री देख्न पाइन्छ। गीतको भिडियोमा निर्माण टिमले लोकेसनलाई पनि विशेष ध्यान दिएको छ। पछिल्लो समय उत्कृष्ट गीतको भिडियो तयार पारेर चर्चामा रहेका कोरियोग्राफर रामजी लामिछानेले यो भिडियो तयार पारेका हुन्। निर्देशक थापा भन्छन्, अघिल्लो 2 गीत भन्दा कसम केही फरक छ। सुगम पोखरेलको स्वरमा सजिएको यो गीतमा दर्शक तथा श्रोताले नयाँ स्वाद पाउनेछन्। यो गीतको भिडियो तयार गर्दा टिमले लोकेसन विशेष महत्व दिएको छ।
पूजासँग पलको यस्तो कसम भन्ने शीर्षकमा रहेको समाचार वाचन गर्ने यति बेला तपाईँ हुनुहुन्छ फिल्मी हलचलमा। प्राविधिक मित्र टिआर काफ्लेसँगै म विमल रहेको छु। यति बेला तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ काँसुली युट्युब च्यानल। काँसुली युट्युब च्यानल हामीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई हौसला मिल्नेछ। लागौँ पुनः अर्को खबर। वर्षाको मुस्कान भन्ने शीर्षकमा रहेको एउटा खबर रहेको छ मसँग। नायिका वर्षा रावतले 8 महिनापछि नयाँ चलचित्रमा काम गर्ने पक्का भएको छ। वर्षा आफै पनि अब असफल चलचित्र आफूले सहन नसक्ने बताउँदै आएका छन्। यसैले पनि उनले नयाँ चलचित्र साइन गर्न लामै समय लगाएकी छन्। नायिका वर्षा रावत चलचित्र 2 नम्बरीको घोषणा सभामा उपस्थित हुँदा उत्साहित देखिन्। लामो समयपछि चलचित्रका लागि एक्सन कट गर्न तयार वर्षाको खुसी उनको अनुहारमा झल्किन्थ्यो। उनले लामो समय चलचित्रमा साइन नगर्दा मिडियाको दबाब बढी हुने भन्दै असन्तुष्टि पनि पोखेकी थिइन्। वर्षाको पहिरन स्टाइल आकर्षक थियो। उसो त वर्षालाई दुब्लाउन नसकेको आरोप पनि लाग्दै आएको छ। तर नायिकाले आफूलाई दर्शकले यस्तै गेटअपमा रुचाएको बताइन्। उनी अभिनी पछिल्लो चलचित्र जात्रै जात्रा जेठमा रिलिज भएको थियो। त्यस्तै अर्को समाचार रहेको छ मसँग यति बेला फिल्मी हलचलमा। भिडियो खिचिरहेका फ्यानहरूमाथि किन भड्किए सलमान भन्ने शीर्षकमा लेखिएको समाचार रहेको छ। नायक सलमान खान कहिले काहीँ फ्यानमाथि भड्किन्छन्। सलमानको दिमागी पारो चढ्दा फ्यानमाथि उनको यस्तो व्यवहार देखिन्छ। उनै सलमान फेरि एकपटक फ्यानमाथि भड्किएका छन्। सामाजिक सञ्जालमा भाइरल बनिरहेको एक भिडियोमा सलमान विमानस्थलबाट बाहिर निस्किँदै गर्दा भिडियो खिचिएका एक फ्यान देखेर भड्किए उनको मोबाइल नै खुसी दिए। सलमान मङ्गलबार चलचित्र राधेको छायाङ्कनका लागि गोवा पुगेका थिए। गोवाको विमानस्थलमा उनलाई हेर्नका लागि सयौं फ्यान उपस्थित थिए। एक फ्यानले भने उनको भिडियो बनाइरहेका थिए। सलमानले जब उनले भिडियो खिचिरहेको थाहा पाए त्यसपछि भने उनको रिसले पार चढ्यो। यसपछि सलमानले फ्यानको मोबाइल खोसे र विमानस्थलबाट बाहिरिए। सलमानले यसअघि पनि फ्यानको मोबाइल खोसेर फालिदिएका छन्। सलमानले अनुमति बिना आफ्नो भिडियो खिचेका कारण फ्यानमाथि यस्तो व्यवहार देखिएको अड्कल लगाइएको छ। आजको लागि फिल्मी हलचल यति नै। कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। अर्को हप्ता पुनः यस्तै बलिउड हलिउड र कलिउडका चलचित्रसँग सम्बन्धित सम्पूर्ण खबरहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। हस्त नमस्कार।